नेपाल दर्पणमा साथी टेकमान साक्यसँगै दिपा तिमल सिन्हाको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोनाको संक्रमण दर घट्दै, हिजोभन्दा आज परीक्षण बढ्दा पनि संक्रमितको संख्या 738ले कम। 24 घण्टामा 6648 जनाले कोरोनालाई जिते, 145 जनाको ज्यान गयो। नागरिकको जीवन रक्षाका लागि हरसम्भव प्रयास गर्न प्रधानमन्त्री ओलीको निर्देशन। कानूनी कठिनाईलाई फुकाएर स्वास्थ्य सामग्री र खोपको व्यवस्था गर्ने तयारी। जहाँ जहाँ कठिनाईहरू छन्, कानूनी बाधाहरू छन्, तिनीहरूलाई हटाउँदै अगाडि बढ्ने भन्ने प्रकारको छ। जहाज मार्फत चीनबाट थप 400 अक्सिजनका खाली सिलिन्डर नेपाल आइपुग्यो। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी भन्नुहुन्छ, तातो पानी नाकामा सिलिन्डर आएको खबरमा भने कुनै सत्यता छैन। अफगानिस्तानमा 3 दिने युद्ध विराम सकियो। शान्ति वार्ता पुनः सुरु गर्न अन्तर्राष्ट्रिय समुदायको आग्रह। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा क्रिस्टल प्यालेस विजयी, टोटनह्याम र उल्फ्सको खेल चल्दै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। कोरोना भाइरस संक्रमणको दर घट्न थालेको छ। पछिल्लो 24 घण्टामा 7368 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हिजोभन्दा आज परीक्षण बढ्दा पनि संक्रमितको संख्या घटेको हो। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर 19500 जनाको स्वाब परीक्षण गरिएको थियो। हिजो 18544 जनाको परीक्षण गर्दा 8046 जनामा संक्रमण देखिएको थियो। 4 दिनदेखि संक्रमितको संख्या कम हुँदै आएको छ। गएको मंगलबार 9483 जनामा संक्रमण देखिएको थियो भने बुधबार बढेर 9305 पुगेको थियो। बिहिबारदेखि भने क्रमशः संक्रमितको संख्या घट्न थालेको हो। बिहिबार 8960, शुक्रबार 8520 र हिजो शनिबार 8167 जना संक्रमित थपिएका थिए। हिजोको तुलनामा आज संक्रमितको संख्या 778 ले घटेको छ। भारतमा संक्रमण घट्ने क्रम शुरू भइसकेकाले नेपालमा पनि संक्रमण बिस्तारै घट्दै जाने विज्ञहरूको अनुमान छ। तर यो हप्ताको अन्त्यसम्मको तथ्याङ्कले घट्न कति समय लाग्छ भने यकिन गर्न सजिलो हुने विज्ञहरूको भनाइ छ। गएको वर्ष भारतमा घटेको केही हप्तामा नै नेपालमा पनि घट्न थालेको थियो। यस्तै गएको 24 घण्टामा 6500 भन्दा धेरै जनाले कोरोना भाइरसलाई जितेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार गएको 24 घण्टामा 6648 जना कोरोना मुक्त भएका छन्। अहिले नेपालमा निको हुने दर 74.6% पुगेको छ। नेपालमा आज सक्रिय संक्रमितको संख्या 1,01,263 पुगेको छ। गएको 24 घण्टामा कोरोनाका कारण 145 जनाको ज्यान गएको छ। अहिले शहर बजारमा मात्र होइन, ग्रामीण क्षेत्रमा पनि कोरोना भाइरसको संक्रमण फैलिँदै गएको छ। शहर बजारमा निषेधाज्ञा लागे पनि गाउँघरमा यो लागू नहुनु, विभिन्न सामाजिक कार्यक्रम नरोकिनु, मानिसको ओहोरदोहोर भइरहनु लगायतका कारण गाउँघरमा कोरोना भाइरस को संक्रमण फैलिँदैछ। गाउँघरमा फैलिएको संक्रमण कसरी रोकथाम गर्न सकिन्छ त? डाक्टर विराज कर्मचार्य। सर्वप्रथम त एउटा गाउँबाट अर्को गाउँमा आवत जावत नगर्ने र गाउँभित्र पनि धेरै मानिसहरूको हेलमेल नगर्ने, किनभने सानो गाउँहरूमा मानिसहरूको हेलमेल हुँदाखेरि चाँडै सर्ने सम्भावना हुन्छ। त्यस्तै हरेक गाउँहरूमा क्वारेन्टाइन तथा आइसोलेसन सेन्टरको प्रबन्ध गर्नुपर्दछ। संस्थागत क्वारेन्टाइन, संस्थागत आइसोलेसनको व्यवस्था गरिए तापनि संक्रमितहरू र क्वारेन्टाइनमा बस्नुपर्नेहरू घरमा नै बसिरहेको भन्ने समाचारहरू पनि आएका छन्। यसो गर्नुहुन्न। उच्च जोखिम भएका गाउँहरूमा सामूहिक परीक्षण गर्ने र संक्रमितहरूको समयमा नै कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्दछ। क्वारेन्टाइन र आइसोलेसनमा हुनेहरूलाई सहायता दिने र संक्रमित बिरामीहरूलाई समयमा नै उचित उपचारको प्रबन्ध गर्नुपर्दछ। एउटा गाउँबाट अर्को गाउँमा आवत जावत निषेध गर्ने र गाउँभित्रै पनि विभिन्न टोलहरूमा, विभिन्न ठाउँहरूमा मानिसहरूको हेलमेल रोकेको खण्डमा अहिले पनि गाउँहरूमा यो रोग थप फैलिनबाट जोगाउन सकिन्छ। उच्च जोखिम भएका गाउँहरूमा सामूहिक रूपमा कोभिड-19 को परीक्षण गर्न सकिन्छ। तर हामीलाई थाहा छ कि कतिपय ठाउँहरूमा हामीले एकदमै पुग्दो रूपमा परीक्षण गर्न नसक्न सक्छौँ। त्यस्तो अवस्थामा हामीले अलिकति भिन्न तरिकाले परीक्षण गर्नुपर्दछ, जसमा जस्तै कि एक परिवारमा एकजना अथवा टोलहरूबाट प्रतिनिधित्व हुने गरेर संक्रमित लागेका व्यक्तिहरूको परीक्षण गर्ने गरेर यसरी भए पनि गाउँमा अहिले कोभिडको संक्रमण के कस्तो अवस्थामा छ भन्ने कुरा केही हदसम्म जानकारी लिन भने सक्छ। यस्तै संक्रमण भइहाले पनि नआत्तिकन स्वास्थ्यको ख्याल गर्न डाक्टर विराज कर्मचार्यको सुझाव छ। संक्रमण हुँदैमा ठूला ठूला अस्पताल लैजानु पर्दछ भन्ने छैन, तर 5 दिनभन्दा बढी समयसम्म ज्वरो आए प्राथमिक स्वास्थ्य केन्द्र र जिल्ला अस्पतालमा पनि उपचार गर्न सकिने उहाँले बताउनुभयो।
होम आइसोलेसनमा नै बसेको खण्डमा पनि सङ्क्रमितहरूको स्वास्थ्यमा निगरानी गर्नुपर्दछ। हामीले पटक पटक भनिरहेका छौँ, विशेषतः यसमा रगतमा अक्सिजनको मात्रा कतिको छ भन्ने कुरा हेर्नुपर्दछ। त्यही भएर गाउँहरूमा अहिले केही थोरै सङ्ख्यामा भए पनि पल्स अक्सिमिटर भन्ने सानो उपकरणको जोहो गर्नुपर्दछ, जुन प्रयोग गरेर सङ्क्रमितहरूको शरीरमा अक्सिजनको मात्रा कति छ भन्ने कुरा थाहा पाउन सकिन्छ। र अक्सिजनको मात्रा घट्दो क्रममा छ, 92% भन्दा कम भएको छ भने तुरुन्तै अस्पतालमा लगेर उपचारहरू गराउन सकिन्छ। 5 दिनभन्दा बढी ज्वरो आइरहने र आफ्नो समस्या अलिक जटिल हुँदै गएको जस्तो लाग्छ भने पनि होम आइसोलेसनमा नबसिकन स्वास्थ्य सेवा लिनको लागि गइहाल्नु पर्दछ। यसैबीच अस्पतालहरूले सङ्क्रमितको आफन्तलाई अक्सिजनको व्यवस्था आफै मिलाउनुहोस् भन्ने गरेको गुनासो बढेको भन्दै स्वास्थ्य मन्त्रालयले अस्पताल आफैले नै अक्सिजनको व्यवस्था मिलाउनु पर्ने स्पष्ट पारेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अक्सिजनको व्यवस्था अस्पतालले मिलाउने भएकाले आफन्तलाई नभन्न आग्रह गर्नुभयो। सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्य कर्मीहरूलाई बिरामीका आफन्तलाई अक्सिजन खोजेर ल्याउनुहोस् भन्ने अनुरोध नगर्न हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ र यो अक्सिजनको व्यवस्थापन गर्ने काम चाहिँ अस्पतालको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकको जीवन रक्षाका लागि हर सम्भव प्रयास गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। कोभिड-19 संकट व्यवस्थापन सञ्चालन केन्द्र सीसीएमसीको बैठकमा प्रधानमन्त्री ओलीले प्रक्रियामा अल्झिएर र आर्थिक स्रोतको अभावमा कुनै पनि नागरिकको ज्यान जाने अवस्था सिर्जना हुन नदिन निर्देशन दिनुभएको हो। उहाँले झन्झटिला प्रक्रिया छुट्याएर कानून मिलाएर प्रक्रिया मिलाएर भए पनि हर हालतमा नागरिकको जीवन रक्षामा जुट्न निर्देशन दिएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले बताउनुभयो। बैठकमा कोभिड-19 संक्रमणको महामारीसँग प्रभावकारी ढंगले लड्नका लागि स्वास्थ्य संकटकाल लगाउने बारे पनि छलफल भएको गेवालीले बताउनुभयो। तर स्वास्थ्य संकटकाल लगाउनका लागि विद्यमान संक्रामक ऐन 2020, स्वास्थ्य प्रणालीको संरचना तथा सार्वजनिक खरिद ऐनमा भएका प्रक्रियाहरूले समस्या पारेकाले अनुकूल कानून बनाउने विषयमा सरकारवाला मन्त्रालयसँग पनि छलफल गरिएको मन्त्री गेवालीले बताउनुभयो। अहिलेको महामारीको विरुद्ध लड्न हामीलाई केही थप कानुनी संरचनाहरू आवश्यक भएको महसुस भएको छ। संक्रामक रोग ऐन 2020 का प्रावधानले मात्रै नपुग्ने भएको हुनाले त्यस विषयमा आवश्यक तयारी गर्नको लागि कानुन मन्त्रालय र सम्बद्ध अरू निकायहरूलाई भनिएको छ। यसका अलावा अत्यावश्यकीय सामग्रीहरू, खास गरेर अक्सिजन प्लान्टहरू, कन्सेन्ट्रेटरहरू, सिलिन्डरहरू र खोपको तत्काल आपूर्तिका लागि चाहिँ सम्बन्धित निकायहरूलाई तदारुकताका साथ काम गर्न निर्देशन पनि गरिएको छ। त्यसका लागि जहाँ जहाँ कठिनाइहरू छन्, कानुनी बाधाहरू छन्, तिनीहरूलाई हटाउँदै अगाडि बढ्ने भन्ने प्रयास छ। उहाँले तत्काल देखिएको अक्सिजन आपूर्तिको समस्या समाधानका लागि उद्योगीलाई डिमान्ड चार्ज लगायतका छुट दिएर उत्पादन वृद्धि गर्ने विषयमा पनि बैठकमा छलफल भएको बताउनुभयो। उहाँले लिक्विड अक्सिजन ल्याउन भारतसँग आग्रह गर्ने र ल्याउनका लागि आवश्यक ट्याङ्करहरूको प्रबन्ध गरिने बताउनुभयो। चीनबाट थप 400 अक्सिजनका खाली सिलिन्डर नेपाल आइपुगेको छ। दिउँसो 2 बजे चीनबाट थप 400 अक्सिजनका खाली सिलिन्डर र केही थान अक्सिजन कन्सन्ट्रेटर आइपुगेको नेपाल वायु सेवा निगमका महाप्रबन्धक डिम प्रकाश पौडेलले उज्यालोलाई जानकारी दिनुभयो। उहाँका अनुसार फेरि अक्सिजनका खाली सिलिन्डर लिन निगमको जहाज चीन गएको छ। आज गएको जहाज भोलि फर्किनेछ। यसअघि पहिलो चरणमा पनि चीनबाट निगमको जहाजले 400 अक्सिजनका खाली सिलिन्डर नेपाल ल्याएको थियो। यसैबीच आज तातोपानी नाकामा चीनबाट 18,000 खाली अक्सिजनका सिलिन्डर आइपुगेको भन्ने खबरमा कुनै सत्यता नरहेको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले जानकारी दिनुभयो। उज्यालोसँगको कुराकानीमा उहाँले नाकामा सिलिन्डर आइपुग्यो भन्ने हल्ला फैलाउने काम मात्रै भएको बताउनुभयो। चीनबाट आउँदैछ भन्ने जानकारी आएको छ, तर कति, कसको नाममा र कुन मितिमा भन्ने बारे कुनै जानकारी भन्सार कार्यालयमा पनि आएको छैन उहाँले भन्नुभएको छ। बिहान उपप्रधानमन्त्री तथा कोभिड-19 संक्रमण व्यवस्थापन केन्द्रका संयोजक ईश्वर पोखरेलको सचिवालयले तातोपानी नाकामा 18,000 अक्सिजनका खाली सिलिन्डर आएको जानकारी दिएको थियो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाई अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले कोरोनाको संक्रमण दर घट्दै हिजोभन्दा आज परीक्षण बढ्दा पनि संक्रमितको संख्या 738 ले कम, 24 घण्टामा 6,648 जनाले कोरोनालाई जिते, नागरिकको जीवन रक्षाका लागि हरसम्भव प्रयास गर्न प्रधानमन्त्री ओलीको निर्देशन, जहाज मार्फत चीनबाट थप 400 अक्सिजनका खाली सिलिन्डर नेपाल आइपुग्यो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको शपथ बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन पुगेको छ। गएको वैशाख 31 गते पद तथा गोपनीयताको शपथ लिँदा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिज्ञा गर्दछु भन्ने शब्द 2 पटक उच्चारण गर्दा समेत प्रधानमन्त्री ओलीले त्यो पर्दैन भन्नुभएको थियो। प्रधानमन्त्री ओलीको शपथलाई लिएर वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवाली, अधिवक्ताहरू लोकेन्द्र बहादुर ओली र केशरजङ केसीले रिट निवेदन लिएर सर्वोच्च पुग्नु भएको हो। उहाँहरूले संविधानको धारा 80 अनुसार शपथ बदर गरेर दोस्रो पटक शपथ गराउन माग गर्नु भएको छ। यस्तै अधिवक्ता सन्तोष भण्डारीले शपथ र शपथपछि प्रधानमन्त्रीले 7 मन्त्रीको नियुक्ति विरुद्ध अर्को रिट निवेदन पेश गर्नु भएको छ। तर दुवै रिट निवेदन दर्ता भने भएको छैन। रिटमा संघीय संसद सदस्य नरहेकालाई पुनः नियुक्त गर्नु संविधान विपरीत हुने समेत भनिएको छ। यसैबीच जनता समाजवादी पार्टी जसपाले पनि प्रधानमन्त्री ओलीले फेरि शपथ लिनुपर्ने माग गरेको छ। यसैबीच सर्वोच्चमा जनता समाजवादी पार्टीले लुम्बिनी प्रदेशसभा सदस्यबाट हटाइएका 4 निलम्बित सांसदको रिट निवेदन दर्ता गराएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरूद्ध पहिले अविश्वासको प्रस्ताव दर्ता गरी उनैको सरकारमा सहभागी हुन गएपछि जसपाले सन्तोष कुमार पाण्डेय, विजय कुमार यादव, सुमन शर्मा रायमाझी र कल्पना पाण्डेलाई सांसदै नरहने गरी कार्यवाही गरेको थियो। आफूमाथि भएको कार्यवाही विरूद्ध रिट लिएर उनीहरू सर्वोच्च अदालत पुगेका हुन्। यसैगरी उच्च अदालत सुर्खेतमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र कर्णाली प्रदेश अस्पतालका नाममा रिट दायर भएको छ। कोरोना रोकथाम, नियन्त्रण र व्यवस्थापनमा प्रभावकारी भूमिका खेल्न नसकेको भन्दै अधिवक्ता गणेश ओलीले रिट दायर गर्नु भएको हो। यस्तै संक्रमण फैलिएर मृत्युदर उच्च भएको कर्णालीमा प्रदेश सरकार र प्रदेश अस्पतालले संक्रमण रोकथाममा लापरवाही गरेको रिट निवेदनमा भनिएको छ। प्रदेश अस्पताल सुर्खेतले बिरामीको चाप बढेपछि थप बिरामी नलिने सूचना जारी गर्नुले पनि अस्पताल नै नागरिकको स्वास्थ्यप्रति संवेदनशील नबनेको रिटमा उल्लेख गरिएको छ। संघीय संसद सचिवालयले दोस्रो चरणको खोप कार्यक्रम स्थगित गरेको छ। संसदसँग मात्रै सरोकार राख्नेहरू भन्दा बाहिरका पनि खोप कार्यक्रममा सहभागी भएपछि खोप अभाव भएको भन्दै सचिवालयले कार्यक्रम नै स्थगित गरेको हो। संसद सचिवालयले माग गरेको भन्दा झण्डै दोब्बरको संख्यामा खोप लगाउनेहरू भएपछि खोप अभाव भएको हो। संसदसँग सरोकार राख्ने भन्दा बाहिरकाले खोप लगाएपछि संसद सचिवालयकी कर्मचारी, मर्यादा पालक, संसदीय पत्रकार, सुरक्षाकर्मीहरू दोस्रो खोप लगाउनबाट वञ्चित भएका छन्। सचिवालयले सिभिल अस्पतालमा कोभिसिल्डको पहिलो खोप लगाएका सांसद, कर्मचारी, मर्यादा पालक, संसदीय पत्रकार लगायतका लागि दोस्रो डोजको कार्यक्रम राखेको थियो। त्यसै कार्यक्रम अनुसार संसद सचिवालयसँग सम्बन्धितहरूले पहिलो डोज लगाएको संख्याको आधारमा स्वास्थ्य मन्त्रालयसँग खोप माग गरिएको थियो। मन्त्रालयले अघिल्लो डोज 1465 खोप मागेर भिड नहुने गरी खोप लगाउनका लागि 3 दिनको कार्यतालिका सार्वजनिक गरेको थियो। कोभिसिल्ड खोपको दोस्रो डोजको सुनिश्चितता हुन नसक्दा सांसदका परिवार, आफन्त, नजिकका कर्मचारीका परिवार, आफन्त लगायत पनि खोप कार्यक्रममा सहभागी भएका थिए। इन्टरनेट सेवा प्रदायक संस्था, क्यासिक्टेज, केयुकेल लगायतका संस्थाका कर्मचारीले पनि खोप लगाएका थिए। दोस्रो डोजको सुनिश्चितता नहुँदा सांसदका परिवार, आफन्त, नजिकका मान्छे अनि संसद सचिवालय भन्दा बाहिरका सहभागी हुँदा समस्या भएको सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले बताउनुभयो। संसद सचिवालयले 1465 खोप माग गरेकोमा 2 दिनमा 1729 खोप लगाइएको छ। 2075 जेठ 2 मा फर्किने सहमति कार्यान्वयन गर्न नेकपा एमालेमा दुवै पक्ष सम्मिलित कार्यदल बनेको छ। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच भएको छलफलले दुवै पक्ष सम्मिलित कार्यदल बनाएको हो। कार्यदलमा ओली पक्षको तर्फबाट सुभाष नेमाङको नेतृत्वमा विष्णु पौडेल, प्रदीप गेवाली, शंकर पोखरेल र विष्णु रिमाल रहेका छन्। त्यसैगरी माधव नेपाल समूहको तर्फबाट भीम रावलको नेतृत्वमा घनश्याम भूषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे र रघुजी पन्त रहेका छन्। जेठ 2 भन्दा पहिलेको अवस्थामा फर्किने गरी अरू सबै कुरा टुङ्गो लगाउनका लागि वार्ता टोली बनाइएको अध्यक्ष ओलीसँगको छलफलपछि नेता नेपालले जानकारी दिनुभयो। गएको शुक्रबार ओली र नेपाल पक्षका नेताहरूले पार्टी विवाद समाधानका लागि कार्यदल बनाउने जिम्मा शीर्ष नेतालाई दिएका थिए। पहिलो पटक 2076 जेठमा दोलखाको लप्सीमा हिउँ चितुवाको बसोबास रहेको पुष्टि भयो। यस्तै दोस्रो पटक 2076 पुसमा
रोलवालिङ उपत्यकामा पनि हिउँ चितुवाको बसोबास रहेको पुष्टि भयो। यी दुवै ठाउँ गौरीशंकर संरक्षण क्षेत्रमा पर्छन्। 2066 पुसमा घोषणा भएको यस क्षेत्रमा दोलखा, रामेछाप र सिन्धुपाल्चोक जिल्लाका 2179 वर्ग किलोमिटर भूमि पर्छ। नेपाल सरकारले गौरीशंकर संरक्षण क्षेत्रको व्यवस्थापनको जिम्मा 20 वर्षका लागि राष्ट्रिय प्रकृति संरक्षण कोषलाई दिएको छ। संरक्षण क्षेत्र स्थापना भएको 10औं वर्षमा विश्वमै दुर्लभ मानिएको हिउँ चितुवा भेटिएको छ। त्यसपछि हिउँ चितुवाको संरक्षण गर्ने काम अघि बढाउने भनिएको छ। तर 1.5 वर्ष बितिसक्दा पनि हिउँ चितुवा संरक्षणको कुरो नीतिमा मात्रै सीमित छ। संरक्षणको ठोस काम अघि बढ्न सकेको छैन। यस्तो किन त? दोलखाबाट उषा तामाङको रिपोर्ट। साँच्ची लेख्दो रहेछ नि हिमचितुवाहरू अनि पाउँछ भन्छ, कतिको मन पाइन्छ? हिमचितुवा नि पोहोरतिर चाहिँ देखाएको थियो भन्दै थियो, यसपालि त खोइ के हो। गौरीशंकर संरक्षण क्षेत्रमा हिमालकी रानी हिउँ चितुवा रहेको पुष्टि भएसँगै दोलखावासी खुसी भएका थिए। त्यसमा पनि पदयात्राका लागि प्रसिद्ध रोलबालिङ उपत्यकाका 30 भन्दा बढी होटल व्यवसायी अझ धेरै उत्साहित भएका थिए। तर 1.5 वर्षसम्म हिउँचितुवा संरक्षणको काम अघि नबढ्दा निराशा छाएको बताउनुहुन्छ 8 वर्षदेखि सुरमुचे बस्तीमा होटल सञ्चालन गर्दै आउनु भएकी माङ्गु शेर्पा। हिउँचितुवालाई संरक्षणको सुरुवात भएन। संरक्षण नभएकै कारणले चाहिँ हामी होटल व्यवसायहरूलाई चाहिँ अलि निराशा र दुःख लागेको छ। नेपाल लगायत विश्वका 12 देशमा मात्र हिउँचितुवा पाइन्छ। हिउँचितुवाको संरक्षणका लागि नेपालले सन् 2005 मा 10 वर्षे, सन् 2017 मा 3 वर्षे हिउँचितुवा संरक्षण कार्ययोजना लागू गर्यो। हिउँचितुवाको उपस्थिति देखिएको 1.5 वर्षसम्म पनि संरक्षणको काम शुरू नहुनुका कारण के छन्? गौरीशंकर संरक्षण क्षेत्र आयोजनाका पूर्व प्रमुख सत्यनारायण शाह। हामीलाई आर्थिक अवस्था कमजोर नभएको भए, कर्मचारीको अभाव नभएको भए अहिले हामीले एक्सन प्लान बनाएर त्यसलाई चाहिँ इम्प्लिमेन्टतिर हामी गइसक्थ्यौँ र त्यहाँको जनताहरूलाई एक किसिमको एउटा समिति गठन गरेर हिउँ चितुवालाई संरक्षण गर्नुपर्छ भनेर एक किसिमको काम अगाडि बढ्थ्यो। त्यो बन्न सकेन। कोरोना आएको छ, न नेपाल सरकारले कुनै कार्यक्रम दिएको छ, न राष्ट्रिय प्रशिक्षण कोषले कुनै कार्यक्रम दिएको छ। हाम्रो काम हो दैनिक चाहिँ यहाँको जनताको काम मात्रै गर्ने, बाँकी कामहरू अहिले वास्तवमा ठप्पै रहने। हिउँचितुवा संरक्षण गर्न तत्कालका लागि हिउँचितुवाको संख्या, वास स्थान लगायत अध्ययन अनुसन्धान गरिनुपर्ने अनुसन्धानकर्ताहरूको सुझाव थियो। संरक्षण क्षेत्रमा हिउँचितुवाको उपस्थिति रहे नरहेको पत्ता लगाउन स्थलगत अनुसन्धानमा खटिनुभएका नेपाल इन्जिनियरिङ कलेज स्नातकोत्तर अध्ययन केन्द्रका उपप्राध्यापक डाक्टर नारायण प्रसाद कोजु। तत्काल रूपमा त हामीसँग गौरीशंकर क्षेत्रभित्रको हिउँचितुवाको संख्या कति हो, यसका आहारा प्रजातिहरू कस्तो छ, यससँग मानवको द्वन्द्व हुन सक्ने सम्भावनाको बारेमा अहिले केही वर्षमा यो विषयमा अनुसन्धानको निचोडमा हामी पुग्न सक्यौं भने यसको भविष्यको संरक्षणको निम्ति सजिलो हुन्छ। नेपालले जारी गरेको हिउँचितुवा व्यवस्थापन योजनामा हिउँचितुवा पाइने ठाउँका मानिसको जीवनस्तर उकास्ने, स्थानीय समुदायलाई प्राथमिकतामा राख्ने, हिउँचितुवाको विषयमा ज्ञान बढाउने लगायत उल्लेख छ। तर हिउँचितुवा रहेको पुष्टि भएको गौरीशंकर संरक्षण क्षेत्रमा हिउँचितुवा संरक्षण समिति समेत बनाइएको छैन। 2037 सालदेखि हिउँचितुवाको अध्ययनमा निरन्तर लाग्नुभएका त्रिभुवन विश्वविद्यालयका प्राध्यापक करण बहादुर शाह हिउँचितुवाको संरक्षणका लागि स्थानीय समुदायलाई समेटेर तत्काल समिति बनाउनु पर्ने बताउनुहुन्छ। त्यो लोकल मान्छेहरूलाई अरू ठाउँको भ्रमण गरायो, अरू ठाउँ भनेपछि जहाँ हिउँचितुवा पाउने हो त्यो ठाउँमा जहाँ राम्रो काम भएको छ स्थानीयहरूको सहभागितामा त्यही ठाउँमा लगेर त्यो बुझेर गरेर अनि उनीहरूले पनि गर्छन्। अब यो जिम्मेवारी चाहिँ गौरीशंकर संरक्षण क्षेत्रका सम्बन्धित अधिकारीहरूको हो। हालसम्म संरक्षणको कामै शुरू नहुँदा दोलखामा हिउँचितुवाको उपस्थिति कागलाई बेल पाक्यो, हर्ष न विस्मात भने जस्तै भएको छ। अर्कातिर संरक्षण क्षेत्रमा 10 वर्षसम्म गरिएको खर्च पनि बालुवामा पानी खनाए जस्तै भएको छ। अनि हिउँचितुवाले हिमालकी रानी बनेर संरक्षण पाउने भन्दा पनि हिमालको भूत जसरी हराउने अवस्था पो भोग्नुपर्ने हो कि भन्ने चिसो पनि गौरीशंकरवासीमा पस्न थालेको छ। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। वरिष्ठ चलचित्रकर्मी एवं कवि चेतन कार्कीको निधन भएको छ। कार्कीको उपचारका क्रममा काठमाडौँको छाउनीमा रहेको सैनिक अस्पतालमा बिहान ज्यान गएको हो। गएको 16 गते देहरादूनबाट काठमाडौँ आएका उहाँलाई ज्वरो आएपछि अस्पतालमा भर्ना गरिएको थियो। कोरोना भाइरसबाट संक्रमित भएपछि उहाँको 1 हप्तादेखि सैनिक अस्पतालमा उपचार भइरहेको थियो। यसैबीच वरिष्ठ ग्यास्ट्रोइन्टेरोलोजिस्ट प्राध्यापक डाक्टर आइएल अर्थात् ईश्वरलाल आचार्यको निधन भएको छ। सानेपामा रहेको स्टार अस्पतालमा उपचारका क्रममा 83 वर्षका डाक्टर आचार्यको बिहान निधन भएको हो। महोत्तरीको गौशालामा करेन्ट लाग्दा भारतीय मजदूरको ज्यान गएको छ। गौशाला नगरपालिका 3 नवराजपुरमा लबकुश इटा भट्टामा काम गर्ने भारत उत्तर प्रदेश लक्ष्मीपुरका 35 वर्षका सीताराम पासीको करेन्ट लागेर ज्यान गएको हो। नेपाली कांग्रेसले कोरोना नियन्त्रणका लागि सबै नागरिकलाई खोप लगाउन द्रुत गतिमा विदेशबाट खोप आयात गर्न सरकारको ध्यानाकर्षण गराएको छ। कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीलाई फोन गरेर तत्काल सबै नागरिकलाई खोप लगाउन विदेशबाट खोप मगाउन ध्यानाकर्षण गराउनु भएको हो। गैरावासीय नेपाली संघ एनआरएनए नेपाल ल्याएको 560 थान अक्सिजन सिलिन्डर सरकारलाई हस्तान्तरण गरिएको छ। मध्यपूर्वमा रहेका नेपालीहरू एवं ओमानमा रहेको नेपाली दूतावासको सहयोग तथा सहकार्यमा हिजो नेपाल ल्याइएको 75 लाख रुपियाँ भन्दा धेरैको अक्सिजन सिलिन्डर आज स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई हस्तान्तरण गरिएको हो। शेयर बजारमा नेप्से परिसूचक र कारोबार रकम दुवैले नयाँ रेकर्ड कायम गरेको छ। नेप्से परिसूचक आज 54 अङ्कभन्दा धेरैले बढेर 2738.29 अङ्कमा पुगेको छ। यो अहिलेसम्मकै उच्च बिन्दु हो। यसअघि सबैभन्दा उच्च बिन्दु 2735.46 अङ्क रहेको थियो। आज कारोबार हुने सबै समूहको परिसूचक बढेको छ। यस्तै आज कारोबार रकमले पनि नयाँ रेकर्ड कायम गरेको छ। कारोबार हुने हप्ताको पहिलो दिन आज 10 अर्ब 40 करोड रुपियाँ बराबरका 2 करोड 13 लाख किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्ज लिमिटेडले जनाएको छ। मेरो पनि भन्नु छ। सरकारवाला सँगको छलफलमा प्रधानमन्त्रीले स्वास्थ्य प्रणाली नै कोल्याप्स भयो भन्ने समस्या छन् पो भन्नु पर्यो भनेर असन्तुष्टि जनाएको खबरमा तपाईले लेख्नु भएको टिप्पणी र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। सूर्य तामाङ लेख्नुहुन्छ, बालुवाटारको चौघेरोबाट बाहिर निस्केर वीर लगायतका अस्पतालमा गएर हेर्नुहोस् त, अनि थाहा हुन्छ हाम्रो स्वास्थ्य प्रणालीको अवस्था के छ भनेर। बालुवाटारमा बसेर स्विच थिचेर उद्घाटन गरे जस्तो सजिलो अहिलेको स्वास्थ्य प्रणाली बिल्कुलै छैन प्रधानमन्त्रीज्यू। अनि दिलीप पराजुली लेख्नुहुन्छ, समस्या देखिँदैन र हेर्नुहोस् त, तपाईँ त सबै थोक छ भन्नुहुन्छ, बिचरा नागरिकको हालत। एमबी चन्दको प्रतिक्रिया पनि यस्तै छ। उहाँ लेख्नुहुन्छ, एकचोटि सुदूरपश्चिमका सेती महाकाली लगायतका अस्पतालमा रहेका बिरामीको अवस्था हेर्नुहोस् अनि थाहा हुन्छ। दीप खनाल व्यङ्ग्य गर्नुहुन्छ, मनमोहनको पालामा आफ्नै गाउँ आफै बनाऊ, ओलीको पालामा आफ्नो ज्यान आफै जोगाऊ। रबिन बान्तोवा भविष्यको चिन्ता गर्दै लेख्नुहुन्छ, स्वास्थ्य संस्था कोल्याप्स भइसकेको अवस्था हो, सँगसँगै आर्थिक अवस्था पनि कोल्याप्सकै तर्खरमा छ। हालका केही महिनाहरूमा महँगीले कोल्याप्स बनाइसक्यो, तर सरकार वास्तविकता लुकाउन व्यस्त छ, लाग्छ ढाक छोप्ने उसको प्राथमिकता हो। अनि माधव नाम गरेका साथीले ठट्यौली पारामा लेख्नु भएको छ, हो त नि, जे पायो त्यही भन्ने, हेप्ने, डिस हान्ने, स्वास्थ्य प्रणाली कोल्याप्स भयो भन्नेलाई नै कोल्याप्स गर्ने तागत राख्थ्यौँ 2-4 दिन पहिलेसम्म, अहिले पो अलिक कमजोर भइयो त। र प्रकाश शर्मा भट्टराई पनि रमाइलो गर्दै लेख्नुहुन्छ, अब कति बेला अक्सिजन पाइप पनि घरमै पुर्याइदिन्छौँ भन्नुहुन्छ प्रधानमन्त्रीज्यूले। चोटिला र गहकिला विचारका लागि तपाईँलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मिलन तिमल सिन्हा। भर्खरै प्राप्त समाचार अनुसार नेपाल आयल निगमले पेट्रोल, डिजल, मट्टितेल र हवाई इन्धनमा प्रति लिटर 2 रुपियाँ मूल्य वृद्धि गरेको छ। नेपाल दर्पणमा अब विदेशको खबर। अफगानिस्तानमा विद्रोही समूह तालिबानले गरेको 3 दिने युद्ध विराम सकिएको छ। ईदका अवसरमा घोषणा गरिएको युद्ध विरामको अवधि आज सकिएको हो। युद्ध विरामको समयमा पनि त्यहाँ हिंसात्मक झडपहरू र बम आक्रमण भने रोकिएको थिएन। इस्लामिक स्टेट आइएसले त्यो बेला भएका हिंसात्मक घटनाको जिम्मेवारी लिएको थियो। युद्ध विराम समाप्त भएसँगै सरकार र तालिबान बीच शान्ति वार्ता पुनः शुरू गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदायले दुवै पक्षलाई आग्रह गरेका छन्।
नेपाल दर्पणमा अब खेल खबर। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा क्रिस्टल प्यालेसले एस्टोन भिल्लालाई 3-2 गोलले पराजित गरेको छ। अहिले टोटनह्याम र वुल्व्स बीचको खेल चल्दैछ। दोस्रो हाफको खेल चल्दै गर्दा टोटनह्यामले 2 गोल गरेको छ। आजै लिभरपुलले वेस्ट ब्रुमसँग पनि खेल्दैछ। खेल राति 9:15 बजे हुनेछ। घरेलु टिमसँग मैदान उत्रँदा लिभरपुल सहज जितको खोजीमा हुनेछ। लिभरपुल वेस्ट ब्रुमलाई हराएर शीर्ष 4 को होड कायम राख्न चाहन्छ। यस्तै आजै हुने अर्को खेलमा राति 12:15 बजे एभर्टनले शेफिल्ड युनाइटेडसँग खेल्नेछ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। विदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। कोरोनाको संक्रमण दर घट्दै हिजोभन्दा आज परीक्षण बढ्दा पनि संक्रमितको संख्या 738 ले कम। 24 घण्टामा 6648 जनाले कोरोनालाई जिते। 145 जनाको ज्यान गयो। नागरिकको जीवन रक्षाका लागि हरसम्भव प्रयास गर्न प्रधानमन्त्री ओलीको निर्देशन। कानूनी कठिनाईलाई फुकाएर स्वास्थ्य सामग्री र खोपको व्यवस्था गर्ने तयारी। जहाज मार्फत चीनबाट थप 400 अक्सिजनका खाली सिलिन्डर नेपाल आइपुग्यो। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी भन्नुहुन्छ तातोपानी नाकामा सिलिन्डर आएको खबर भने कुनै सत्यता छैन। अफगानिस्तानमा 3 दिने युद्धविराम सकियो। शान्ति वार्ता पुनः सुरु गर्न अन्तर्राष्ट्रिय समुदायको आग्रह। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा क्रिस्टल प्यालेस विजयी। टोटनह्याम र वुल्व्सको खेल चल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने संघर्ष विष्टसँगै हामी टेकमान साकिया र दिपाती मल्सिना पनि बिदा हुन्छौं। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।